सो गाइज होइन व्हाट्सएप एभ्रीबडी होइन आई होप सबैजना सन्चै राम्रो हुन्छ म पनि सन्चै राम्रो छु। आजको बिहान यो भ्लग लगभग 7 जति भयो होइन। अब फेरि म ट्याक्रापुर एक्जस्ट हाल्दैछु यहीँ होइन। धेरै भयो स्टक चला। अब ठ्याक्क फेरि सुरु गर्नुभयो त्यहाँ मुसु मुसु आएर अनि चाहिँ यस्तो भ्लग हान्ने कि भन्दा होइन। यहाँ सङ्गलामै यहाँ वर्कसपमा छु म बिहान बिहानै ट्याक लाएर अब यहाँ एक्जस्ट यहीँ छ होइन। यो एक्जस्ट यो बेन्ड ठ्याक्क फुल सिस्टम एक्जस्ट हान्ने हो पड्काउँदै हिँड्ने हो। ट्याक्क अब कसरी हाल्ने के हाल्ने हेरौँ है त। यहाँ त पाइराख्नु होइन। सो अब होइन सुरुमा चाहिँ ठ्याक्कै साइलेन्सर खोल्नुपर्छ। यो ढिक्का ढिक्का देख्नुहुन्छ होइन। यो ढिक्का तलबाट ठ्याक्कै यो ढिक्का यहाँबाट ठ्याक्कै तलबाट छुट्याएर त्यो निकालेर अनि जस्ट फिट गर्नु भनिन्छ होइन। चट्टामा त्यही गर्ने हो लाइलफडा नगरिकन। सो गाइज स्टक साइलेन्सर चाहिँ यो है निकाली चाहिँ बेन्ड पाइप आज चाहिँ फिट भइसकेको हुन्छ होइन। त्यहाँदेखि अलिक दुध भनेर डाँडा हाल्छ होइन। बहुत वेटी हुन्छ नि यो देखाइमा कत्रो सानो है वेटी हुन्छ तर त्यो एजस्ट नि वेटी हुन्छ वेटी त होइन। अब बेन्डामा ठ्याक्कै फिट हुन्छ होइन। ट्याक्क टाइट हुन्छ क्ल्याम्प भन्ने गरेर यसलाई सन्देश पनि 6 जान्छ। त्यो एप पनि अस्ति त्यो एजस्टै गएको थियो कोरिदिन्छ क्या भोलि त्यहाँ जब त्यसलाई ठ्याक्कै टाइट पारेको कि अहिले काम भन्छ जस्तै फिट भइसक्यो होइन। ठ्याक्कै यस्तो देखिन्छ टक्कर एउटा पाता ल्याएर हो त्यस्तै हो। त्यो पाता ल्याएर एउटा कटिङ गरेर सिधै हुन्छ होइन। सो गाइज होइन फिट चाहिँ भइसक्यो होइन। साउन्ड सुन्नु सक्नुहुन्छ बस्ने त साउन्ड सुनाउँछु म। भयो साउन्ड चाहिँ यस्तो छ हाम्रो होइन। ठ्याक्क हाम्रो अब डिबी किलरको साउन्ड है त। डिबी किलर शुद्ध गरेर साउन्ड डिबी किलर दिनु पऱ्यो। सो गाइज होइन हाम्रो एक्जस्ट फिट भइसक्यो है। लामो चाहिन्छ त्यति हुँदैन क्या त हो। यसलाई मेरो यस्तो गर्ने डिबी किलर पनि झिकिसक्यो होइन। अब डिबी किलर उठाइदिएको यस्तो हो गरिन्छ।
सो गाइज हाम्रो एक्जस्ट देख्न सक्नुहुन्छ फिट भइसक्यो होइन अनि त्यो बेलुका हामी चुनिखेलतिर जाँदैछौँ है 3 जना 2 एक्सर्साइज सुशील साथी म यसो एक्जस्टको चेक हानौँ न भनेर अनि त्यहाँ नयाँ ग्राफिक देख्न सक्नुहुन्छ होइन वुल्फ फक्स एडिसन बजर ब्लड इलेक्स 51 तर दामी छ ग्राफिक राम्रो देख्छ पर भयो यहाँ बिस्तारै जानु है ग्रिपै देखाएन कि टायरले नै यो त कस्तो त्यो एउटा तलले ल्याप्च सक्छ ओल्डले गर्दा हो क्या हाम्रो हजुर ओल्डले गर्दा हो क्या होला होला
गदर होइन एक हुइली जाओस् है एक हुइली जाओस् होइन क्या हाम्रो त जाँदैन के गर्नु ढाकै मेरो एड्रेस खोज्यो ढाकै